के अरे मुक्तिको उपहार अथवा मुक्तिको पाएको उपभोग गरेको अनुभव गर्न सक्नु भएको छैन। अनि आज तपाईँ र म चाहिँ यसरी परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरलाई महिमा गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ अलिकति गीत गाउने बानी, अनि गीत गाउन एकदमै मनपर्छ है, अनि गीत गाउन मनपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। अहिलेसम्म गीत गाउने स्वर कला पनि दिनुभएको छ। जहाँसम्म लाग्छ परमेश्वरले आफ्नो महिमा यसरी नै लिइराख्नुहुन्छ। जहिलेसम्म हामी शरीरमा रहन्छौँ, संसारमा छैनजेलसम्म हामी चाहिँ प्रभुलाई महिमा गर्न चुक्नु हुँदैन। आमेन। अनि परमेश्वरले हामी हरेकलाई आफ्नो महिमाको लागि बनाउनु भएको हो। त्यसै कारण अनि आज चाहिँ मैले भन्न खोजेको, आज चाहिँ गीत नगाउने होला भन्न खोजेको है। अनि तपाईहरु सबैलाई बानी परेको छ। अनि मेरो अघि नै भदिनले भन्दै थियो, हाम्रो फुपूले वचन बोल्ने दिनमा त गीत गाउँछ। अनि म चाहिँ बाल संगतिमा नगइकन माथि बस्ने गरेको थिएँ। अनि आज चाहिँ ऊ यहाँ माथि नै बस्ने अवसर पाएको छ, किनभने ऊ चाहिँ अस्ति भर्खरै त्यहाँबाट बिदाई भएर आएको कारणले गर्दा। फेरि पनि मैले चाहिँ भजन नगाइकन सरसर वचनतिर जाने विचार गरेको छु। अनि तपाईहरु सबैजना तयारी हुनुहुन्छ वचन सुन्नको लागि कि सुत्नको लागि? अब नबोलिकन बस्न पाइन्छ अनि त्यति बेला ढुसु ढुसु निदाउन नै पाइन्छ है। तर सुन्नु भयो भने तपाईहरु आज टाढादेखि अथवा यो उकालो चढेर आएको फाइदा हुन्छ। तपाईहरुले ध्यान दिएर सुन्नु भएन भने तपाईहरु व्याख्यामा आएको हुन्छ है, आएको व्याख्या हुन्छ, केही पनि लाभ हुँदैन। तर तपाईहरुले प्रभुको वचनलाई ध्यान दिएर सुन्नु भयो भने तपाईहरुले एउटा मात्रै शब्दलाई लिएर तपाईहरु फर्किनु भयो भने पनि फेरि हामी मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ भने नेगेटिभ कुराहरु चाहिँ छिट्टै लिन्छौं अनि हाम्रो कान भित्र घुसिहाल्छ, हाम्रो हृदयलाई छोइहाल्छ, तर पोजिटिभ कुरालाई चाहिँ छुँदैन। पोजिटिभ भनेको चाहिँ त्यो कोरोना मात्रै हो कि नराम्रो, एचआईभी पनि नराम्रो हो है। पोजिटिभ चाहिँ अरु कुराहरु सबै पोजिटिभ भनेको राम्रो कुरा हो। त्यसो भएर तपाईहरुले राम्रो कुरालाई लिनु भयो भने नराम्रो कुराहरुलाई चाहिँ तपाईहरुले यही भित्र छोडेर जानुहोस्। कुनै कुनै कुराले तपाईहरुलाई घोच्ला अथवा मलाई नै भनेको, मलाई नै घोचेर भनेको भन्ने तपाईहरुलाई लाग्छ भने तपाईहरुले त्यो कुरालाई यही छोडेर बिर्सिएर राम्रो कुरा लिएर जानुहोस्। तपाईको जीवनमा लाभदायक हुनेछ। आमेन। अनि तपाईहरुको जीवनमा फाइदा पुग्नेछ। हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो अवसर पाएका छौं। हामी ध्यानसित यो वचन पनि सुन्नेछौं। हुन्छ। परमेश्वरले हामीलाई मौका दिनु भएको कारणले मौका पाएका हौं भन्छौं, तर हामीले यो मौकालाई कसरी सदुपयोग गरेका छौं यो कुरामा पनि भर पर्छ। अनि तपाईं र मैले चाहिँ परमेश्वरको वचन सुन्ने मात्र होइन, सुनेर पालना गर्ने पनि हुनुपर्छ। आमेन। हुन्छ। मैले पुरानो नियमबाट वचन ल्याएको छु। तपाईहरु सबैजना तयारी हुनुहुन्छ म विश्वास गर्दछु, किनभने तपाईको र मेरो निम्ति यहाँ वरिष्ठ पास्टरदेखि लिएर उच्च स्थानमा भएका परमेश्वरले राख्नु भएका जनहरुदेखि लिएर सामान्य भर्खरै आउनु भएको जनहरुलाई पनि यही एउटै कुराहरु पस्किँदैछ है। कसैले पनि भेदभाव छैन। परमेश्वरले असल मानिसहरुले असल के रे मान मर्यादा पाउने मानिसहरुले चाहिँ छुट्टै प्रकारको खानुपर्छ, पाउनुपर्छ, अनि साधारण मानिसहरुले छुट्टै प्रकारको पाउनुपर्छ होइन। यो तपाईको र मेरो लागि हो, तर यहाँ चाहिँ सबैलाई लाभ हुने कुरा छ। कतिजनालाई भर्खर आएको विश्वासीहरुलाई चाहिँ हामीले चाहिँ भर्खर आएको विश्वासीहरुलाई चाहिँ के सिकाउँदैछौं भने मुक्ति पाइन्छ, उद्धार पाइन्छ, परमेश्वरसँग नजिक हुनुपर्छ अथवा प्रार्थनाको जीवन परमेश्वरले तपाईको र मेरो पाप क्षमा गरिदिनुहुन्छ। यी कुराहरुले हामीले नयाँ मानिसहरुलाई, नयाँ विश्वासीहरुलाई
भन्नुपर्दछ भने पुरानो मानिसहरूलाई अलिकति खदिलो कुराहरू हामी चाहिँ आज्ञाकारी भएर कसरी प्रभुमा छुनु पर्ने अनि कसरी हामीले परमेश्वरको मार्गमा हिँड्नुपर्ने र कसरी प्रभुलाई चाहिँ हामीले आदर गर्नुपर्ने, हामी परमेश्वरको वचनलाई कसरी पालना गरेका छौँ, यी कुराहरू आउँछ। अलिकति के अरे परमेश्वरको वचन एउटै हो, एउटै धर्मशास्त्रबाट हामी खाइन्छ, तर अलिकति परिपक्व विश्वासीहरूको लागि चाहिँ अनि कडा प्रकारको वचन हुन्छ भने भर्खरै आउने विश्वासीहरूलाई नरम प्रकारको वचन हुन्छ, किनभने उनीहरूले चाहिँ केही पाउने आशा लिएर आएका हुन्। अनि अब तपाईँ म परिपक्व भइसकेका छौँ, आमेन। अब तपाईँले र मैले गर्नुपर्ने कुराहरू पनि छ, होइन र? पाउनुपर्ने कुराहरूलाई मात्रै हामी आशा गर्छौँ, तर गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी मान्यता दिँदैनौँ, तर गर्नुपर्ने कुराहरू पनि छ। म तपाईँहरूलाई घरिघरि भन्छु कि अनि अधिकार पाउनलाई चाहिँ कर्तव्य निभाउनुपर्छ है। जब हामीले कर्तव्य पुरा गर्छौँ नि तब अधिकार पाउँछौँ। अब तपाईँ र म चाहिँ यहाँ के भन्छ अनि अब हामीले चाहिँ कर्तव्य पनि पुरा गर्नुपर्छ। अनि किनभने तपाईँलाई र मलाई परमेश्वरले चाहिँ केही गर्नको लागि, जिम्मेवारी दिनको लागि तपाईँलाई र मलाई चुन्नु भएको। हाम्रो जातित्वबाट, हाम्रो खानदानबाट, हाम्रो परिवारबाट तपाईँलाई र मलाई एक एक गरिकन अलग गर्नुभएको छ परमेश्वरले। किन त? तपाईँ र म चाहिँ उदाहरण बन्नको लागि अनि पहिलो फल बन्नको लागि, आमेन। अनि त्यसै कारण तपाईँले र मैले पाएको जिम्मेवारीहरू पुरा पनि गर्नुपर्छ। अनि आज तपाईँहरूलाई म एउटा जिम्मेवारीको बारेमा तपाईँहरूलाई केही वचनहरू भन्नेछु। तपाईँले र मैले गर्छौँ कि गर्दैनौँ, अनि तपाईँले र मैले गरेका कामहरूबाट कसरी प्रभुले महिमा लिनुहुन्छ र प्रभुले कसरी तपाईँलाई र मलाई अनि ती कामहरूबाट विजय गराउनुहुन्छ अनि कसलाई कसरी चलाउनुहुन्छ भन्ने बारेमा हामी बुझ्नेछौँ। हुन्छ, हामी प्रस्थानको पुस्तकमा आउन सक्छौँ। अब 50 पुगेर 51 भएपछि केही पनि थाहा पाउन्न। अब 52 पुगेपछि मण्डली नै आउन्न भन्ने जस्तो हुने हो कि त्यस्तो भइराखेको छ है। अलिकति बाइबल हेर्दा पनि धमिलो देखिँदो रहेछ, हिँड्दा पनि गोडा अलिकति लुलो जस्तो लाग्दो रहेछ है उकालोमा। यो सबै अनुभव गरेका छौँ हामीले शरीरको कुराहरू। अब हामीले आत्माको कुरा पनि अनुभव गर्दैछौँ, आमेन। हामी शरीरमा सबै कुरा थाहा पाउँछौँ नि, त्यो थाहा पाउने चेतना चाहिँ तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले हामीलाई धर्मशास्त्र बाइबलमा के भन्नुभएको छ भने तिमीहरूले ऋतु हेरेर चाहिँ है तिमीहरूले समय पनि थाहा पाउनुपर्छ। अनि त्यो कुराहरू तपाईँलाई र मलाई परमेश्वरले दिँदै हुनुभएको छ। अनि त्यो त्यसै कारण हामी यो वचन हेरेर आज कसलाई के भनेको छ त, अनि म को हुँ त, अनि मैले के गर्नुपर्ने त, यी कुराहरूलाई हामी थाहा गर्नेछौँ, आमेन। हुन्छ, प्रस्थानको 17 अध्यायको 8 पददेखि हामी 16 पदसम्म लगातारै पढ्नेछौँ। एकजना स्पष्टसँग पढ्न सक्ने छोराछोरीले उठेर पढिदिनु भएको हुन्छ। मोसाले आफ्ना हात माथि उचालेर राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब
तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर मिलिमुली राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तलवारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाम परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालेका थिए, परमप्रभु पुस्तकमा अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। धन्यवाद परमेश्वरलाई, छोरीलाई पनि, वचन पढ्ने छोरीलाई पनि प्रभुले आशिष दिनुभएको होस् अनि सुन्नेहरूले पनि आशिष पाउन सकुन्। यहाँ यसरी सरासरै पढेर हामीले सुनेका छौँ, हामी सबैले आफ्नो बाइबल पनि हेरेका छौँ। अनि यहाँ भनेको छ के अरे मोसा। अनि हामीले यहाँ चाहिँ 4 व्यक्तिको नाम उच्चारण गरिएको हामीले थाहा पाउँछौँ है। अनि यहाँ चाहिँ मोसा हुनुहुन्छ, अनि यहोशू, अनि हारुन र हुर, अनि यी चाहिँ परमेश्वरतर्फका मानिसहरू। अनि हामीलाई यहाँ स्पष्ट थाहा गरिएको छ, यहाँ चाहिँ हामीले पढ्दा पढ्दै थाहा भएको गरिसकेका छौँ। फेरि पनि म यसलाई केही तपाईँहरूको बिचमा विश्लेषण गर्नेछु। अनि यहाँ भनेको छ, अनि त्यहाँ चाहिँ अमेलेकीहरू चाहिँ एउटा जाति, ती मानिसहरू आएर तिनीहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ आक्रमण गरेको। अनि तपाईँहरूलाई मैले पटक पटक भन्छु, इजरायली भन्ने बित्तिकै हामीले परमेश्वरले चुनेका जाति भनेर हामी जान्दछौँ है। इजरायलीको अर्थ परमेश्वरले चुनेको जातिहरू। अनि पहिला पनि इजरायलीहरूको जीवनमा विभिन्न प्रकारको काम भएको हामीले थाहा पाउँछौँ। अनि अहिलेका इजरायलीहरू तपाईँ र म है। अनि त्यसै कारण मैले यहाँ सबै देखिराखेको छैन, हस्पिटलै गइराखेको छ है। फेरि पनि परमेश्वरको वचनले हामीलाई यहाँ स्पष्ट बुझाएको छ के अरे यहाँ चाहिँ एउटा जाति आएर इजरायलीहरूलाई चाहिँ आक्रमण गरेको कुराहरू हामी पाउँछौँ। अनि तिनीहरूले जब इजरायलीहरूलाई आक्रमण गरे अनि उनीहरूले चाहिँ मोसाले चाहिँ यहोशूलाई के भने यहोशूलाई अनि यहाँ चाहिँ जब अमेलेकीहरू आएर उनीहरूलाई आक्रमण गरे अनि मोसाले चाहिँ यहोशूलाई हाम्रो निम्ति मानिसहरू चुनेर चाहिँ के गर्न जाऊ, युद्ध गर्न जाऊ। अनि भोलि चाहिँ म परमप्रभुले दिनुभएको लठी चाहिँ मेरो हातमा लिएर अनि म चाहिँ कहाँ जान्छु, डाँडामा गएर म खडा हुन्छु। यसो भनेको छ। कस्तो विडम्बना है। कसैलाई चाहिँ के अरे लडाइँ गर्न पठाउने भने कोही चाहिँ आफू चाहिँ के भनेको छ, डाँडामा गएर खडा हुन्छु। यो कस्तो कुरा, अचम्म लाग्छ हाम्रो मानवीय सोचले सोच्दाखेरि होइन। यहोशूलाई चाहिँ मानिस लिएर लडाइँ गर्न जाऊ अनि म चाहिँ डाँडामा गएर परमप्रभुको लौरो चाहिँ हातमा लिएर चाहिँ के भनेको छ, अनि म चाहिँ डाँडामा खडा हुन्छु। अनि यहाँ अनि 10 पदमा तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे, अमेलेकीहरूका विरोधमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। अनि 3 जना चाहिँ त्यहाँ गएको कुराहरू गए। मोसाले आफ्ना हात माथि उचाल्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमेलेकीहरू विजय हुन्थे। सुन्नु भएको छ नि, म बोलेको सुन्नु भएको छ। अनि यहाँ चाहिँ
लट्ठी लिएर चाहिँ अनि डाँडामा गएर उनी खडा भएर जब उनले हात उचाल्थे के हुन्थ्यो? इजरायलीहरू चाहिँ विजय हुन्थे। जब उनले हात झार्थे को विजय हुन्थ्यो? अमेरिकीहरू विजय हुन्थे। अनि त्यहाँबाट चाहिँ हामीले यहाँ पढ्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ। अनि जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे। एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्य अस्ताए नहुन्जेल तिनका हात स्थिर रहे। आमेन। यहाँ कस्तो गजबको रहस्य छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, एकदमै ध्यान दिनुपर्ने कुरा। जब योशु चाहिँ लडाइँमा गए, मोसा चाहिँ कहाँ गए? डाँडामा गए। अनि डाँडामा गएर उनले चाहिँ प्रभुले दिनुभएको हात लट्ठी चाहिँ लौरो चाहिँ हातमा लिएर उनले चाहिँ हात माथि उचालिन्जेसम्म के हुन्थ्यो? इजरायलीहरू विजय हुन्थे। अनि जब उहाँको हात गल्थ्यो, उहाँले तल झार्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ अमेरिकीहरू विजय हुन्थे। अब त्यो देखेपछि चाहिँ कसले के गरे? हारुन र हुरले चाहिँ एउटा ढुङ्गा ल्याएर अनि मोसालाई बिछाइदिए, राखिदिए, मोसाको मुनि राखिदिए। अनि मोसा अनि त्यो ढुङ्गामाथि बसे। अनि उनीहरूले के गरे? फेरि एउटाले एकापट्टि एउटाले अर्कोपट्टि हात समातेर मोसाको हात उठाइराखे। अनि बेलुका नभइन्जेलसम्म त्यो हात उठाइराखे। अनि त्यो हात उनीहरूले थामिदिएको कारणले गर्दाखेरि चाहिँ उठाइराखे। जब मोसाले हात उठाइराखे अनि इजरायलीहरू चाहिँ विजय भयो। आमेन, आमेन, आमेन। कस्तो मजाको कुरा! परमेश्वर मोसासँग हुनुहुन्थ्यो है, परमेश्वर मोसासँग हुनुहुन्थ्यो। तर मोसा मानिस भएको कारणले गर्दाखेरि उनले गर्दै गरेका कुराहरू चाहिँ उनले स्थिर भएर गर्न सकिरहेका थिएनन्। अनि उनी शरीरमा भएको कारणले थाकेका थिए। चाल्यो भने गल्छ नि, होइन? गल्दैन। हामीले हाम्रो शरीरलाई धेरै बेर बिस्तारामा राखेर सुतिराख्ने भने पनि मान्छेले धेरै परिश्रम गर्छ नि, सुत्न पाएर रातदिनै म चाहिँ उठ्दै नउठेर सुत्थेँ, म यो काम भ्याउन पाएको भन्नुहुन्छ, होइन? तर मान्छेलाई धेरै सुतिराख्यो भने नि बिस्तारा पनि अस्पट हुन्छ, होइन? एकदमै पट्यार लाग्छ। मानिसले गर्छु भनेका कुराहरू आफ्नो बलमुताले त के पनि गर्न सक्दैन। त्यहाँ चाहिँ मोसालाई गाह्रो भइराखेको थियो। जब उनले हात उचालिराखेका थिए, अनि हात उचालिराख्दाखेरि चाहिँ जब उनले आफ्नो हात परमेश्वरको सिंहासनतिर उचाले, अनि त्यहाँ चाहिँ परमेश्वरको काम हुन्थ्यो। अनि परमेश्वरको शक्ति ती इजरायलीहरूले पाउँथे अनि उनीहरू विजय हुन्थे। जब मोसा थाक्नुहुन्थ्यो अनि त्यहाँबाट हात तल झारेपछि चाहिँ इजरायलीहरू हार्न थाल्थे। अनि त्यहाँ चाहिँ हारुन र हुरले चाहिँ अनि मोसालाई सहयोग गरेको कुराहरू हामीले पाउँछौँ। के गरेर सहयोग गरे त? मोसा उभिएको ठाउँमा ढुङ्गा ल्याएर बस्न दिए, होइन र? अनि उनले उचालेको हात गलेको हातलाई चाहिँ दुवैजनाले दुवैतिर थामिदिएको कुराहरू। अनि उनको हात जबसम्म खडा भइराख्यो तबसम्म परमेश्वरको शक्ति इजरायलीहरूले पाइराखेको कुराहरू छ। अनि त्यहाँ चाहिँ इजरायलीहरूले विजय पाएको कुराहरू छ। हेर्नुहोस्, आजका इजरायली तपाईँ र म। अनि हिजो यहाँ कतिजना चाहिँ उपवास प्रार्थनामा हुनुहुन्थ्यो, आउनु भएको थियो। हामी लगभग 40 जना जति जम्मा भएका थियौँ। अनि यहाँ हाम्रो पास्टर भाइले वचन बाँड्दै हुनुभएको थियो। तपाईँहरू कतिजनाले सुन्नुभयो? अनि तपाईँहरूले वचनलाई कसरी ध्यान दिनुभयो? अनि वचनलाई कसरी तपाईँहरूले के अरे आशिष पाउनुभयो त्यो मलाई थाहा छैन, तपाईँहरू आफै जान्नुहुन्छ।
तर पनि एउटा साधारण तरिकाको कुरा भन्दाखेरि तपाईँहरूको मन पक्कै पनि छोयो होला भन्ने आशा गरेको छु। अनि उहाँले वचन बाँड्दै गर्दाखेरि धेरै प्रकारको वचनहरू, उपवास सम्बन्धी वचनहरू थिए। कसरी उपवास बस्दाखेरि आशिष पाइन्छ, प्रार्थनाको उत्तर पाइन्छ, कसरी उपवास बसे तापनि हामीले चाहिँ उत्तर पाइँदैनौँ भन्ने कुराहरू स्पष्ट पार्नु भएको थियो। अनि त्यहाँ चाहिँ प्रार्थनाको विषय अनि उपवासको विषयहरू बाँड्दै गर्दाखेरि चाहिँ उहाँले एउटा शब्द भन्दाखेरि चाहिँ मलाई यति धेरै छोयो कि तपाईँहरूलाई कसरी छोयो कि छोएन त्यो जान्नुहुन्छ, आफै जान्नुहुन्छ है। अनि उहाँले प्रार्थनाको विषयहरू गर्दै गर्दाखेरि चाहिँ कहिले कहिले हामी पास्टर अगुवाहरू पनि थकित हुन्छौँ। तपाईँहरूले प्रार्थना गरिदिनु भयो भने हामी बल पाउँछौँ। आमेन। उहाँले त्यही भन्दै हुनुहुन्थ्यो अनि मलाई एकदमै छोयो। साँच्चै नै हामी अगुवाहरू, पास्टर अगुवाहरूलाई के अरे समस्या नआउने भन्ने कुरा हुँदैन, हुन्छ। अनि हामी पास्टर अगुवाहरू बिमारी नहुने भन्ने कुरा हुँदैन, हुन्छ नि। शरीरमा छौँ नि त, होइन र? यसो पनि शरीरमा हुनुभएको भएर थाक्नु भएको थियो, भोकाउनु भएको थियो, होइन र? अनि त्यस्तै जस्तो पास्टर अगुवाहरूलाई पनि विभिन्न प्रकारको समस्याहरू आउँछ। अनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो भने हामीले शक्ति पाउँछौँ भन्नुभएको थियो। त्यो कुराले एकदमै छोयो। तपाईँहरूलाई छोयो कि छोएन? हो रहेछ, हामीले गर्नुपर्ने रहेछ भनेर। तपाईँहरू आज कतिजना सङ्गतिमा गएर म के गर्न सक्छु र, मैले त प्रभुलाई विश्वास गरेको मात्रै हो, विश्वासी बनेको मात्रै हो, म के गर्न सक्छु र? तपाईँहरूलाई कतिपल्ट त्यस्तो लाग्छ होला। यहाँ हेर्नुहोस् त। अनि यो हुर भन्ने व्यक्ति साधारण व्यक्ति हो, एउटा यहुदाको कुलका मानिस मात्रै हुन्। इस्रायलको 12 कुल मध्ये एउटा यहुदाको कुलबाट आएका मानिस मात्रै हुन् हुर भन्ने व्यक्ति। उनको विषयमा कतै पनि केही लेखिएको छैन। तर उनको आफ्ना मानिसहरू, म तपाईँहरूलाई यहाँ पदहरू टिपाउनेछु अहिले। उनका आफ्ना मानिसहरू परमेश्वरले नियुक्त गरेको छ बरु कामको लागि। तर त्यति त्यस्तो व्यक्ति मान्छे होइनन्, त्यस्ता व्यक्ति होइनन्। तर पनि उनले चाहिँ के गरे त? उनले चाहिँ मोसालाई त्यति ठुलो सहायता पुर्याएको छ, होइन र? उनीहरूले के अरे मोसाले चाहिँ, तपाईँले हारुनलाई राम्रोसँग चिन्नुहुन्छ। हारुन चाहिँ मोसा सँगसँगै के अरे मिस्र देशमा गएको, विभिन्न चिन्हको कामहरू गरेको कुराहरू के अरे हामीले हारुनलाई चिनेका छौँ। तर हुरलाई चाहिँ राम्रोसँग कति विश्वासीहरूले राम्रोसँग नचिनेको हुनसक्छ, किनभने उनलाई चाहिँ कहीँ पनि त्यहाँ के अरे बाइबलमा धेरै ठाउँमा उनको नामलाई चाहिँ गरेको छैन। उनले ठुलो जिम्मेवारी पाएर काम गरेका व्यक्ति पनि होइन। तर उनले चाहिँ एउटा मोसा जब त्यहाँ प्रभुको सामुन्ने खडा हुँदै गर्दाखेरि उनी आफू थाकेको समयमा मोसालाई ठुलो योगदान पुर्याएको कुरा छ है। उहाँको सहायताले गर्दा, त्यो हारुन र हुरको सहायताले गर्दाखेरि मोसा चाहिँ परमेश्वरको अगाडि खडा हुन सके। नत्र उनी थाकेका थिए नि त, होइन र? परमेश्वरको अगाडि खडा हुन सके। अनि जब मोसा चाहिँ परमेश्वरको अगाडि खडा भइन्जेलसम्म चाहिँ इजरायलीहरूले लडाइँ जितेको कुराहरू छ। आज तपाईँ र मलाई पनि यसरी नै परमेश्वरले विभिन्न प्रकारको विभिन्न स्तरहरू दिएर परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँले र मैले विचार गर्नुपर्ने कुरा हो। तपाईँहरूले कतिपल्ट यस्तो सोच्नु होला, मैले त प्रार्थना गर्न सकेको जानेको छैन, मैले त भजन गाउन जानेकै छैन, म वचन पढ्न जानेकै छैन, म चाहिँ त्यस्तो शिक्षित मान्छे पनि होइन। तपाईँहरूले कतिजनाले यस्तो सोच्नु होला। हेर्नुहोस् त, त्यो हुरले सामान्य व्यक्ति हो, तर त्यहाँ कति ठुलो सहयोग पुर्याएको छ। आमेन। कति ठुलो सहयोग पुर्याएको छ। आज के मण्डली पास्टर, एल्डर र डिकनले मात्रै मण्डलीलाई सुरक्षित बनाएर लान सक्छ? सक्दैन। तपाईँहरूको साथ पनि चाहिन्छ। आमेन। तपाईँहरूले यो नसोच्नुहोस् कि मैले केही पनि जानेको छैन। तपाईँहरूले पास्टर अगुवाहरूको साथ लागेर तपाईँहरू कतिजना, म त पास्टरको पछि हिँड्ने हो, म त केही गर्न सक्दिनँ, म त पास्टरको एउटा पास्टरको सेवा गर्दैछु, म त उहाँलाई सायद उहाँको पछि लाएर हिँड्दैछु भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो सोच्दैको गलत हो।
त्यो नसोच्नुहोस् कि तपाईँहरूले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। त्यो सोच्नुहोस्। जब तपाईँहरूले पास्टरको सेवा गर्दै गर्नुभएको तपाईँहरूले सोच्दै हुनुहुन्छ भने त्यो गलत छ। किनभने तपाईँले त्यहाँबाट नै परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। आमेन। तपाईँहरूले एल्डर डिकनलाई सहयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। आमेन। तपाईँहरूले आफ्नो आफ्नो वरदान अनुसारको काम गर्नुहुन्छ। के अरे पहिलो कोरिन्थी 12 अध्यायमा त्यही भनेको छ, होइन र? मानिसहरूलाई विभिन्न प्रकारको वरदान दिएर चलाएको छ नि त्यहाँ। पवित्र आत्माको वरदान चाहिँ छुट्टै छुट्टै छ भनेको छ, होइन? अनि वरदान चाहिँ फरक फरक छ। अनि त्यो वरदान चाहिँ आफूले जस्तो जस्तो वरदान पाए त्यस्तै त्यस्तै वरदानहरू चलाउनु पर्छ। अनि तपाईँले र मैले गरेको सहयोगले आज मण्डलीलाई कतिको टेवा पुगेको छ। आज तपाईँले र मैले सहयोग गरेर हामीले चाहिँ पास्टर अगुवालाई सहयोग गर्दैछौँ भने तपाईँले र मैले चाहिँ परमेश्वरको सेवा गर्दैछौँ। आमेन। त्यहाँ परमेश्वरको काम हुँदैछ। म भन्नै पर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरूले म आफूले अनुभव गरेको कुरा, धेरै दाजुभाइ दिदीबहिनीहरूले मेरो लागि धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगले गर्दा आज मैले परमेश्वरको सेवा गर्न सफल भएको छ। आमेन। अनि यो चाहिँ मैले परमेश्वरको सेवा गर्नु भनेको तपाईँले पनि परमेश्वरको सेवा गर्दै हुनुहुन्छ मेरो सपोर्टमा बसेर। आमेन। अनि त्यसो भएर आज त्यसरी नै त्यो हारुनले र हुरले पनि त्यही काम गरेका हुन्, होइन र? मोसा परमेश्वरको सामु खडा हुँदै थिए। परमेश्वरको सिंहासन अगाडि उनले हात उठाउँदै थिए। जब उनले हात उठाए त्यहाँ इजरायलीहरूले जितेको कुराहरू छ। त्यहाँ विभिन्न मानिसहरूलाई माध्यम बनाउनु भएको छ परमेश्वरले, तर काम परमेश्वरको भएको छ। आमेन। काम चाहिँ परमेश्वरको भएको छ। परमेश्वरले नै तिनीहरू मानिसहरूको बिचमा। तपाईँहरूले यो नसोच्नुहोस् म त यहोशू जस्तो होइन, म त लडाइँ गर्न जान सक्दिनँ। म त हारुन जस्तो होइन, म त त्यो मोसालाई साथ दिएर काम गर्न सक्ने। म चाहिँ मोसा जस्तो होइन, परमेश्वर मसँग रहिरहने, परमेश्वर ममा भएर काम गर्ने। त्यो नसोच्नुहोस्। तपाईँहरूले ठाउँमा बसेर पास्टर अगुवाको सपोर्टमा बसेर तपाईँहरूले काम गर्नुभयो भने प्रभुको सेवा गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको राज्यको बढाइ गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँहरूले त्यो कमजोरी नसोच्नुहोस् कि आज हामी सबैलाई तपाईँहरूको खाँचो छ। तपाईँहरूले आफ्नो वरदान चिन्नुहोस्, यति हो। तपाईँहरूले वरदान चिन्नुहोस्। तपाईँलाई परमेश्वरको वचनले भनेछ, मैले कोरिन्थीको पुस्तकलाई अघि देखाइसकेँ तपाईँहरूलाई। तपाईँहरूले कोरिन्थीको पुस्तकमा भनेको छ नि, अब कसैलाई ज्ञानको कुराहरू बोल्ने पवित्र आत्माको वरदान छ, कसैलाई चाहिँ रोगीहरू निको पार्ने वरदान छ, कसैलाई चाहिँ शिक्षा दिने वरदान छ, होइन र? कसैलाई चाहिँ दान गर्ने वरदान छ, कसैलाई चाहिँ बुद्धिका कुराहरू सिकाउने, अनि अरूलाई ज्ञानका कुराहरू दिने, यस्ता प्रकारको। अनि कोही चाहिँ प्रेरित छन्, कोही चाहिँ अगमवक्ताहरू छन्, विभिन्न प्रकारको वरदानहरू छ। त्यही वरदानले तपाईँलाई र मलाई चलाउन चाहनुहुन्छ परमेश्वरले आजका इजरायलीहरूलाई। अनि तपाईँ र म चाहिँ परमेश्वरले चुनिएका मानिसहरू हो। आमेन। अनि तपाईँ र म चाहिँ जब प्रभुको निम्ति गर्छु भनेर तृष्णा राख्छौँ, तपाईँलाई र मलाई परमेश्वरले चाहिँ आफ्नो पवित्र आत्माको वरदानले चलाउन सक्नुहुन्छ। तर तपाईँ र म हटी भएर बागी भएर परमेश्वरले भनेका कुरालाई टेर्दैनौँ र अटेरी हुन्छौँ भने त तपाईँको बदलामा अरू पनि छ परमेश्वरको निम्ति। परमेश्वरले के भन्नुभएको छ? ढुङ्गालाई पनि चलाउँछु भन्नुभएको छ, होइन र? त्यसो भएर तपाईँ र म बागी र हटी हुने होइन। तपाईँले र मलाई सानो किन नहोस्, तर तपाईँले र मैले चाहिँ परमेश्वरको सेवा गर्ने इच्छा राख्यौँ भने, मानौ न एकैछिनको उदाहरण मैले तपाईँहरूको बिचमा यो भएकै कुरा हो। पास्टर अगुवाहरू ठाउँ ठाउँमा हिँड्नुपर्छ। अनि तपाईँहरूले पास्टर अगुवाको साथ लाएर हिँड्दै हुनुहुन्छ भने तपाईँले पनि परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। तपाईँले त्यहाँ गएर रोगी निको पार्न पनि नसक्नु होला, तपाईँले त्यहाँ गएर वचन बोल्न पनि नसक्नु होला। उहाँ सँगसँगै हिँड्दै गर्दाखेरि तपाईँ परमेश्वरको निम्ति हिँड्दै हुनुहुन्छ। आमेन। परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँले सङ्गतिमा गएर म भजन गाउन जानेको छैन, मैले वचन पढ्न जानेको छैन, मैले रोगीहरूलाई निको पार्न सकेको छैन, तपाईँहरूले त्यो सानो ठान्नु पर्दैन। किनभने तपाईँहरूले जसरी भए पनि
परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईहरु प्रत्येकले एकअर्कालाई, अगुवाहरूलाई, पास्टर अगुवाहरूलाई, मण्डलीलाई तपाईहरुले कसरी टेवा दिँदै हुनुहुन्छ, कसरी तपाईहरुले सेवा पुर्याउँदै हुनुहुन्छ, तपाईहरुको एक एक खाँचो छ। जब तपाईहरुले प्रभुको सेवा गर्न चाहनुहुन्छ भने प्रभुको वरदानलाई चिन्ने काम गर्नुहोस्। सबैजना झुला बोकेरै हिँड्नुपर्छ भन्ने छैन। तपाईहरुलाई व्यापार गर्ने वरदान छ भने व्यापार गर्नुहोस्, त्यहाँबाट पनि तपाईहरुले परमेश्वरको सेवा पुर्याउन सक्नुहुन्छ। पाउलले के भन्नुहुन्छ? प्रिस्किला र फिबीले चाहिँ मेरो सेवकाईमा के अरे आर्थिकबाट सहयोग गरे भनेर भनेको छ हैन। सेवा पुर्याए भनेको छ, मेरो परमेश्वरको सेवामा सेवा पुर्याए भनेको छ। अनि मोसासँग हारुन पनि सँगसँगै हिँडेको कुराहरू छ। हामीले उनले पनि त्यहाँ सेवा परमेश्वरको सेवा गरेको छ। हामीले एलियाको चेलालाई चिनेका छौँ नि, एलिसा पनि एलियासँग सँगसँगै हिँडेका थिए। अनि सबै उनले चाहिँ एलियाले गरेको कामहरू अनुभव गरेका थिए। त्यसै कारण जब एलिया चाहिँ परमेश्वरले उठाएर लानुभयो, एलिया पछाडि परमेश्वरले कोद्वारा काम गर्नुभयो? एलिसाद्वारा काम गर्नुभयो। त्यही एलियाकै वरदानद्वारा एलिसालाई प्रयोग गर्नुभयो परमेश्वरले। आमेन। हामीले के अरे योसुलाई पनि, यहाँ हामीले योसुलाई हेर्छौँ नि, योसुले पनि मोसा सँगसँगै हिँडेको कारणले, मोसाको चेला बनेर काम गरेको कारणले जब मोसाको अन्त्य भयो, त्यहाँदेखि इजरायलीलाई डोराउने काम कसले गर्यो? योसुले गर्यो हैन। अनि उनलाई थाहा थियो कि अनि कसरी परमेश्वरको सेवा गर्नुपर्छ, इजरायलीहरूलाई कसरी नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू अनि मोसा के अरे योसुलाई थाहा थियो, किनकि उनी मोसा सँगसँगै हिँडेका थिए नि त हैन। अनि उनले त्यो मोसाबाट त्यो सिकेका थिए नि त। अनि मैले अघि नै एउटा भनाइ भने नि, 50 पुगेर 51 लासी थाहै पाउन्न भन्ने कुरा। अनि हामी चाहिँ जब बुढेसकाल लाग्दै गएका छन्, अब तपाईँ पालो चाहिँ तपाईँहरूको हुन्छ नि त हैन र। विशेष गरेर हाम्रा जवानीहरू संसारको रङढङले गर्दाखेरि अनि नेट र के अरे फेसबुकले गर्दाखेरि जवानहरू चाहिँ परमेश्वरको राज्यबाट खसिराखेको थाहै छैन, परमेश्वरको अनुग्रहबाट खसिराखेको थाहै छैन, वञ्चित भएको थाहै छैन। तर तपाईहरुले अहिले नै तपाईहरुले देखासिकी गर्दै गर्नुभयो भने भोलिका दिनहरुमा परमेश्वरले तपाईहरुलाई प्रयोग गर्नुहुन्छ। आमेन। मोसाको काम, हारुनको काम, अनि योसुको काम, एलियाको काम, एलिसाको काम तपाईहरुको जीवनमा परमेश्वरले गर्न चाहनुहुन्छ। आमेन। त्यसो भएर तपाईहरु कसैले पनि आफूलाई कमजोर नठान्नुहोस्, मैले के गर्न सक्छु र, त्यो होइन। तपाईहरुले वरदानलाई चिन्नुहोस्। अनि तपाईहरुलाई परमेश्वरले कुन वरदान, कसैलाई दिने वरदान हुन्छ, कसैलाई बोल्ने वरदान हुन्छ, कसैलाई गाउने वरदान हुन्छ। तपाईहरुले आफ्नो वरदान चाहिँ इमानदारीपूर्वक तपाईहरुले प्रयोग गर्नुहोस्। परमेश्वरले तपाईहरुको जीवनबाट काम गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले आफ्नो राज्य र धार्मिकताको अनि पूरा गर्नको लागि चाहिँ तपाईलाई र मलाई प्रयोग गर्नको लागि, तपाईलाई र मलाई जातिबाट, घरानाबाट, खानदानबाट तपाईलाई र मलाई चुन्नु भएको छ। आमेन। त्यसै कारण हामीले बाइबलमा हेर्छौँ भने धेरै प्रकारका मानिसहरूलाई भेटाउँछौँ। धेरै प्रकारका मानिसहरूले परमेश्वरको सेवा गरेको, काम गरेको। अनि हामीले बाइबल भित्रका मानिसहरूलाई हेर्ने भने तपाईले र मैले केही पनि गरेका छैनौँ, केही पनि गरेका छैनौँ। अब तपाईको र मेरो विश्वास, तपाईको र मेरो बोलाहट घरदेखि मण्डलीदेखि घरसम्म मात्रै तपाईको र मेरो बोलाहट हो? तपाईको र मेरो काम साँझ र बिहान प्रार्थना गर्ने मात्रै तपाईको र मेरो काम हो?
तपाईँले र मैले परमेश्वरको निम्ति सानोभन्दा सानो काम गर्दा पनि, परमेश्वरको जनहरूलाई सानोभन्दा सानो कुराले अनि सपोर्ट गर्दा पनि परमेश्वरको ठुलोभन्दा ठुलो काम हुने रहेछ। आमेन। तपाईँहरू नसेलाउनुहोस्, अहिले पनि तपाईँहरू निष्क्रिय भएर नबस्नुहोस्, तपाईँहरू जागृत हुनुहोस्, तपाईँहरूले चाहना राख्नुहोस् परमेश्वरको सेवा गर्नको लागि। उसले ठुलो काम गरेको छ, मैले त सानो काम। तपाईँले चिन्ता नगर्नुहोस्, किनभने तपाईँहरूको सानो कामले गर्दाखेरि परमेश्वरको राज्यमा ठुलो टेवा पुग्छ। आमेन। तपाईँहरूले पास्टर रगरको लागि तपाईँहरूले प्रार्थना गरिराख्नु भएको छ, जहाँसम्म मलाई लाग्छ, विश्वास गर्छु प्रार्थना गरिराख्नु भएको छ। अझै तपाईँहरूले प्रार्थना गर्नुहोस्। तपाईँहरूलाई परमेश्वरको आत्माले अगुवाई गर्छ भने, परमेश्वरको आत्माले तपाईँहरू परमेश्वरको आत्माको प्रेरणालाई तपाईँहरूले थाहा गर्नुहुन्छ भने, परमेश्वरको आत्माको अगुवाईमा प्रभु परमेश्वरले जे गर्नु भन्नुहुन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई गाह्रो पनि हुँदैन। जब परमेश्वरको आत्माले तपाईँहरूलाई प्रेरणा दिन्छ नि, त्यो काम गर्न तपाईँहरूलाई गाह्रो पनि हुँदैन। अनि सानो र ठुलो भनेर भिन्नता पनि हुँदैन। तपाईँहरूले चाहेको र सकेको कुराहरू तपाईँहरूले गर्नुभयो भने परमेश्वरको राज्यमा ठुलो टेवा पुग्छ। आमेन। तपाईँहरूले हुरको बारेमा यहाँ हुर भन्ने व्यक्ति चाहिँ दुईजना छ, तर एकजना हुर भन्ने व्यक्ति चाहिँ राजा छ भने एकजना अहिले यो हारूनसँगै रहेर काम गर्ने व्यक्ति चाहिँ यहुदाको कुलबाट आएका मानिस हुन्, तर उनी चाहिँ साधारण मानिस हुन्। उनलाई परमेश्वरले केही जिम्मेवारी दिएको मानिस होइन, तर पनि उनले चाहिँ के गरे त, मोसाको साथमा रहेर उनले ठुलो काम गरे। आमेन। उनको सहायताले गर्दाखेरि त्यहाँ इजरायलीहरूले विजय पाएको छ। आमेन। त्यहाँ लडाईँ जितिएको छ। अनि यो अमेलेकी भन्ने जातिहरू चाहिँ एउटा घुमन्ते जातिहरू, उजाड स्थानको छेउछाउमा बसेका मानिसहरू। अनि तिनीहरूले चाहिँ जब इजरायलीहरू त्यो उजाड स्थानमा त्यो यात्रामा ठाउँ ठाउँमा बाटोमा हिँड्दै गर्दाखेरि ठाउँ ठाउँमा बास बसेको कुराहरू हामीले पाउँछौँ होइन। अनि त्यहाँ चाहिँ जब उनीहरूले आक्रमण गरे, जब मोसाले जुन आफ्नो जिम्मेवारी पुरा गर्दै थिए, उनी थाकेका थिए। जब हुरले र हारूनले चाहिँ उनलाई टेवा दिए नि, त्यहाँ चाहिँ परमेश्वरको काम भएको छ। आमेन। त्यसै कारण तपाईँहरूले पनि आफ्ना पास्टर अगुवाहरूलाई, म पास्टर भएर भनेको होइन है, मलाई तपाईँहरूले सहायता गर्नुहुन्छ भनेर भनेको होइन, तर तपाईँहरूलाई परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ त्यो जान्नुहोस्। परमेश्वरले तपाईँलाई कसरी, तपाईँहरूबाट कसरी परमेश्वरले काम गर्न चाहनुहुन्छ त्यो जान्नुहोस्। मेरो घाँटीमा अलिकति प्रब्लम भयो, अलि भएछ, त्यो तपाईँहरूले थाहा गर्नु भएर तपाईँहरूले एकअर्कालाई टेवा दिनुभएको छ भने पनि त्यहाँ चाहिँ परमेश्वरको काम हुँदो रहेछ भनेर तपाईँहरूले जान्नु भएको होस् भनेर मैले तपाईँहरूलाई यो स्पष्ट पारेँ। हारून चाहिँ के अरे मिस्र देशसम्म मोसाको साथ लाएर पुगेन, तर जिम्मेवारी त मोसालाई थियो नि त, तर हारून चाहिँ सँगसँगै रहेर काम गरेको कुराहरू हामीले पाउँछौँ। त्यसै कारण तपाईँहरूले चाहिँ परमेश्वरको राज्यलाई बढाइ गर्नको लागि, परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि हामी हरेकको हात छ। आमेन। हामी हरेकको हात छ। तपाईँ र म चाहिँ निष्क्रिय भएर बस्ने होइन, एकअर्कालाई सक्दो सहयोग गरेर कसरी गर्नुहुन्छ, प्रार्थनाद्वारा साथ दिएर हुन्छ। तपाईँहरूले गर्नुभयो भने परमेश्वरको राज्य चाहिँ तीव्र रूपमा बढ्नेछ। आमेन। परमेश्वरको राज्य बढाउनको लागि हामी तपाईँ र म चाहिँ सक्रिय र सजग हुनुपर्छ। तपाईँ र म निष्क्रिय भएर परमेश्वरको राज्य बढ्न सक्दैन। अनि परमेश्वरको काम तपाईँको र मेरो जीवनमा देखिनको लागि अनि परमेश्वरको धार्मिकता पुरा हुनको लागि तपाईँ र मैले चाहिँ एकअर्काले सहायता पुर्याउनु पर्छ। आमेन। अब तपाईँहरूले आफूलाई के सोच्दै हुनुहुन्छ, मैले केही पनि जानेको छैन,
म मोसा जस्तो पनि होइन, म यहोसु जस्तो पनि होइन, म केही पनि गर्न सक्दिनँ, म पास्टर जस्तो पनि होइन, म एल्डर जस्तो पनि होइन। तपाईँहरूले त्यो सोच्नु भएको छ भने तपाईँ आफैले आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ। तर परमेश्वरले तपाईँलाई सानोभन्दा सानो जिम्मेवारी दिनुभएको छ भने पनि तपाईँहरूले हृदयदेखि तपाईँहरूले सेवा पुर्याउनु भयो भने तपाईँहरूले परमेश्वरको राज्य र धार्मिकताको बढाइ गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँहरूले परमेश्वरको सुसन्देशलाई तपाईँहरूले फैलाउँदै हुनुहुन्छ। आमेन। अनि आज एकअर्काको लागि एकअर्काको साथ चाहिँदो रहेछ, चाहिँदैन? चाहिन्छ। हामी मानिस भएको कारण कहिले कहिले पास्टर भाइ र म साथी खोज्दै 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 अनि एक्लो हुन्छौँ, अनि अन्तिममा एक्लै भए पनि प्रभुको सेवा गर्नुपर्छ भन्छौँ है। परमेश्वरले हामी मान्छे भएको कारणले हामीलाई साथी चाहिन्छ, साथ चाहिन्छ। अनि त्यो मात्रै आफूलाई साथी चाहिन्छ भनेर स्वार्थको लागि मात्रै होइन, त्यहाँ परमेश्वरको काम पुरा हुनु परेको छ तपाईँद्वारा। आमेन। तपाईँद्वारा परमेश्वरको काम पुरा हुनु परेको छ। एक दिन हामी कुरातीमा गयौँ, 2 दिदीबहिनी। 3 बजे पुगेको हामी। 2 बजे 3 बजेदेखि हामी प्रार्थनामा बसेको। राति हामी 3:30 बजेसम्म प्रार्थनामा बस्यौँ। अनि त्यहाँ के अरे सम्झाइ बुझाइ गर्दै गरे पछाडि अनि हामी प्रार्थनातिर लाग्यौँ। प्रार्थना गर्दै गर्दाखेरि त्यहाँ एउटा दर्शन प्रभुले पठाउनु भयो। अनि त्यहाँ दर्शन चाहिँ कस्तो थियो भने, मैले अहिलेसम्म भनेको थिइनँ, आज चाहिँ मलाई प्रभुले अगुवाई गर्नुभएको कारणले म चाहिँ मानिस नाम चाहिँ बताउँदिनँ, किनभने उहाँलाई त्यो ठिक लाग्ला नलाग्ला। अनि त्यो घरमा चाहिँ अशान्तिको आत्मा थियो, अमेलको आत्मा थियो, आत्महत्याको आत्मा थियो। अनि जब हामी त्यो घरमा हामी प्रार्थना गर्न बस्यौँ अनि पश्चाताप गर्नतिर लाग्यौँ, अनि त्यति बेला चाहिँ एउटा दर्शन पठाउनु भयो परमेश्वरले। अनि त्यहाँ चाहिँ मैले प्रार्थना गर्दै उहाँहरूको लागि प्रार्थना गर्दै गरेको थिएँ, अनि उहाँहरूलाई सहायताको लागि प्रार्थना गर्दै गरेको थिएँ। अनि त्यहाँ चाहिँ यस्तो दर्शन आयो कि उतापट्टिको कोठाबाट चाहिँ यति धुवा निस्केर सर्लक्कै अर्को कोठामा गयो। अनि अर्को कोठामा गएपछि चाहिँ अनि मैले दर्शन देख्न सुरु गरेँ भनेर मलाई थाहा भयो। मलाई प्रभुले दर्शन दिँदै हुनुहुन्छ भनेर मैले देखेँ। अनि मैले चाहिँ प्रभु यो के हो भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि एउटा पयालो नहरको डोरी थियो, त्यो चाहिँ माथिबाट झुन्निएको थियो पल्लो कोठामा चाहिँ। अनि मैले यो के देख्दैछु प्रभु भने मैले प्रार्थना गर्दै थिएँ। अनि यो घरमा आत्महत्याको आत्मा छ। अनि त्यसो भने पछाडि मैले बेसरी डाँट्न थालेँ। अनि बेसरी डाँट्न थालेपछि अनि जुन व्यक्तिलाई हो अनि शैतान बोल्न थाल्यो, चुपलाक कति बोलेको। अनि मलाई त्यसो भनेर कराउन थाले है। अनि हामीले थाहा पायौँ अनि शैतानले त्यो घरमा काम गरेको थियो। अनि त्यो दिनमा म एक्लै भएको भए मलाई गाह्रै हुन्थ्यो नि त, होइन र? अनि मसँग अर्को बहिनी पनि हुनुहुन्थ्यो, अनि एकजना बहिनी हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यो घरमा प्रार्थना गर्दा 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 रातिको 3:30 बजेको थियो। अनि जब हामी त्यो दिनमा प्रार्थना गऱ्यौँ, त्यो घर परिवारले छुटकारा पाएको छ। अनि त्यो घर परिवारमा अनि फेरि प्रभुको आशिष आएको छ। आमेन। तपाईँ र मलाई परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको छ। यहोशुले मानिस लिएर अमेलेकीहरूसँग युद्ध गर्न गएका थिए, लडाइँ गर्न गएका थिए। आज तपाईँ र म इजरायलीहरू प्रत्येकले चाहिँ के गर्नुपर्छ? आत्मिक युद्ध लड्नुपर्छ। हामी आज शारीरिक युद्ध गर्दैनौँ, तर हामी आत्मिक युद्ध लड्ने मानिसहरू हौँ। आमेन। त्यसै कारणले तपाईँहरूको एकअर्काको साथ हामीलाई चाहिन्छ। प्रार्थनादेखि लिएर तपाईँहरूले सक्दो जुन वरदान, जुन किसिमको वरदान पाउनु भएको छ, जुन तरिकाले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूलाई परमेश्वरले घटाउनु भएको छ। त्यसो भएर तपाईँहरू हात बाँधेर निष्क्रिय भएर नबस्नुहोस्। म तपाईँहरूको तपाईँहरूको खाँचो छ भन्न चाहन्छु। तपाईँहरूले कसरी तपाईँहरूले परमेश्वरको राज्यलाई
उचाल्दै हुनुहुन्छ, कसरी आफ्ना अग्रजनहरूलाई तपाईँहरूले सहायता गर्दै हुनुहुन्छ। तपाईँहरू आफैलाई जाँच्नुहोस्, विचार गर्नुहोस्। आज तपाईँहरू मुसा जस्तै हुन नसके तापनि, तपाईँहरू यहोशू जस्तै हुन नसके पनि हारुन र हुर जस्तो त भइदिनुहोस्। तपाईँहरूलाई म यही बिन्ती गर्न चाहन्छु। आमेन। तपाईँहरू हारुन र हुरको ठाउँमा भएर काम गर्न त सक्नुहुन्छ नि, होइन र? के गरे त हुर र हारुनले चाहिँ ढुङ्गा ल्याएर बिछाइदिए, उहाँ उभिराख्नु भएको थियो, बसाइदिए, अनि उहाँको हात गलिराखेको थियो, अनि उहाँ घरिघरि थकित हुनुभएको थियो, हात समातेर उठाइदिए, अनि त्यहाँ चाहिँ परमेश्वरको काम भएको छ। आमेन। अनि इजरायलीहरूले विजय पाएको छ। आमेन। आज परमेश्वरको राज्यलाई पुरा गर्नको लागि हामी हरेकलाई एकअर्काको सहायता चाहिन्छ। आमेन। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। तपाईँहरूले परमेश्वरले जस्तो अगुवाई गर्नुहुन्छ, तपाईँहरूले जस्तो तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले त्यही तरिकाले सहयोग गर्न तपाईँहरू सधैँभरि अगाडि बढ्नुहोस्। आमेन। तपाईँहरूले आफ्नो वरदानलाई चिन्नुभयो भने, वरदान अनुसारको काम गर्नुभयो भने आज परमेश्वरको राज्य पनि पुरा हुन्छ। आमेन। प्रभुको इच्छा पनि पुरा हुन्छ। आमेन। अनि हिजो भाइले त्यो भन्दै गर्दा मलाई मन छोएको थियो। साँच्चै नै उहाँ त हामीले देख्दाखेरि हाम्रो यति बिचमा चाहिँ सबैभन्दा बलियो मान्छे चाहिँ हाम्रो पास्टर हुनुहुन्छ भन्छौँ, होइन र? उहाँ त घाँस पराल काठ ढुङ्गा सबै खाएर बचाएको भन्नुहुन्छ। तर पनि उहाँलाई पनि साथ चाहिन्छ नि त, चाहिँदैन? साथ चाहिन्छ। उहाँ पनि मानिस हो नि त, परमेश्वर त होइन नि त। उहाँ पनि थाक्नुहुन्छ नि त। उहाँको जीवनमा पनि कुनै कुनै समस्याहरू आउँछ नि त, आउँदैन? मान्छे हो नि त, उहाँलाई पनि भोक लाग्छ, कमजोरपना आउँछ, अनि एकअर्काको प्रार्थना, एकअर्काको साथ अवश्य पनि चाहिन्छ। आमेन। अनि तपाईँहरू, मैले फेरि पनि भने, तपाईँहरू मोसा र यहोशू जस्तै हुन नसके पनि हारुन र हुर जस्तै भएर पनि परमेश्वरको काम गर्नुहोस्। आमेन। तपाईँले एकअर्कालाई साथ दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको सहायताले परमेश्वरको ठुलो ठुलो काम हुनेछ। आमेन। अनि यो मण्डली अगाडि बढ्नेछ। आमेन। अनि तपाईँहरूलाई म यही सुझाव दिन्छु, जहिले पनि प्रार्थना गर्नुपर्छ भने कतिजना प्रार्थना गर्नुहुन्छ, कतिजना गर्नुहुन्न त त्यो त तपाईँहरू आफैले जान्नुभएको छ, परमेश्वरले पनि जान्नुभएको छ। तर पनि हाम्रो कामको जिम्मेवारी पनि त रहेछ नि, होइन र? अनि कामको जिम्मेवारी पनि हामीले आफूले आफ्नो वरदानलाई चिनेर काम गऱ्यौँ भने परमेश्वरको ठुलो ठुलो काम तपाईँको र मेरो जीवनमा हुनेछ। आमेन। हुन्छ, म यतिकैमा राख्नेछु। तपाईँहरूले जहाँसम्म लाग्छ, म सानो मान्छे भए तापनि, मैले सानो काम गरे तापनि परमेश्वरको महिमा हुने रहेछ, परमेश्वरको काम ठुलो ठुलो काम हुने रहेछ, अनि परमेश्वरको राज्यमा टेवा पुग्ने रहेछ। मैले चाहिँ पास्टर अगुवालाई सहयोग गरेको मात्रै होइन रहेछ, उहाँहरूलाई सहयोग गर्दै गर्दाखेरि मैले परमेश्वरको पनि सेवा गरेको रहेछु भन्ने कुराहरू बुझ्नु भएको होस् भनेर मैले यो कुरा भन्दैछु। आमेन। जय मसीह।